याम खाम ओम आहुम राम याम खाम ओम आहुम राम याम खाम ओम आहुम। आर्य अष्टमंगल पाठ। यस मंगल पाठ भगवान बुद्धको मंगल सूत्रकै संक्षिप्त रूप हो। कुनै पनि कार्यको शुभारम्भ गर्दा यस मंगल पाठलाई वाचन गरी कार्य आरम्भ गरेमा अति नै लाभदायक हुन्छ। यस मंगल पाठमा त्रिरत्न अष्टसुगत बुद्ध अष्टबोधिसत्व अष्टमंगल चिन्ह अष्टमंगल देवी र अष्टलोकपाल इत्यादिलाई ढोक वन्दना चढाई गरिन लागेको कार्यहरूमा बाधा अडचन शान्त भई इच्छा आकांक्षाहरू पूर्ण हुनको साथै कार्य शीघ्र सम्पन्नको निमित्त मंगल कामना गरिएको छ। ओम विश्वता सहज सित ब्रह्माण्ड गो टाक्सी छोचिङ हिँड्न सुख पाई दश दिशाको मंगल भुवनमा विराजित सांगे छोदङ गेदुन फाक्बी छ बुद्ध धर्म एवं आर्यसँग गण सबैमा कुनला छकचल दग जगतासी योग वन्दना गर्दछु हाम्रो मंगल हो। डोल्मे ग्याल्पो चल्दैन डुन्डुप गोङ प्रदीप रात स्तर सिधार थाया ज्याम्पी ग्याम्पल गेडाङ पाल्दम्बा मन्त्रीको श्री अलङ्कार शुभकीर्ति र श्री सन्ता कुनला गोङबा ग्याछर डगपाचन सबैको विचार गर्ने महान कीर्तिवान हिँड्पो थरपक चाल्डग पाल्दाङनी सुमेरु पर्वत झैं उच्च सुकृति र श्रीले युक्त सेमसेन थम्चे लागुङ डाम्बी पार सबै प्राणीमा भावना प्रसिद्ध यसो श्रीले इछिम जेबार चलरब डगपल्ते सन्तुष्ट गरिदिने पराक्रम र कीर्ति श्री भएको छिन्सम थोपे टाक्सी फल फेलबा नाम मात्र सुने पनि श्री मंगल वृत्ति हुने देवर सेकपा गेला छलको आठ तथागत बुद्धमा वन्दन गर्छु ज्याम्पल स्याउनु पाल्दैन दोर्जे चिन मन्जुश्री कुमार श्रीमान वज्रधार वज्रपानी चेन्रे हिंवन गणगो ज्याम्पी पाल अवलोके तेसोरा श्री मैत्रीनाथ साई इंगपो दीपा नम परचल भूमि गर्भा सर्वानी वरण विस्कम्भी नम खाई इंगपो फाक्षक कुंतो संग गगन गर्भा आर्यभद्रा समस्त भद्रा उत्पल दोरजे पेकर लुङसिंह दङ उत्पल वज्रा सेतो कमला नोर्बो दावा राल्डिङीमा नाग वृक्ष र मणि चन्द्र खड्गा सूर्यको छक्षण लेगनाम टाक्सी पल्गी छोक्कु शुभ हस्त चिन्ह धारण गरेको भद्रा ज्याङछुबा सेम्पा गेला छग छलगो ती मंगलमय आठ
बोधिसत्वमा बन्धन गर्दछु हिन्छन् दोगछेगो टासी सेर्गिया महारत्न उत्तम छत्र मङ्गलमाये सुवर्णमाछ दोजुन बुमस्याङ इहोगा कमला कम्मेदाना कलश आकर्षक कमला एन्डग दुङदाङ फुनछक पाल बेहु यसका शङ्खरा श्री सम्पन्न बच्चा मीनाबु क्याल्छन् मीनुब ग्याल्छन् वाङ्गिर खरलोते विजय ध्वज अधिपत्य चक्र लगायत रिन्छन् तक्षक छोकी छक्षेन चोर गेकी चक्षेन चेन आठ शुभ मङ्गलको हस्त चिन्ह धारण गर्नेवाला छोक्तो जलवा छोचिङ गेकेमा दिशा गालामा दिन बुझ्दा पुजेर हर्षित पार्ने भएकी ज्ञानको बङ्गो डेनपे पाल फेलबी लस्या भङ्गीमा आदि पूजन देवीको स्वभाव सम्झिँदा श्री विषतारा हुने टाक्सी लामो गेला छलको 8 मङ्गलमय देवीहरूमा वन्दन गर्छु छकपा छेनबो देवजुङ सेमेबो महाब्रह्म शङ्कर नारायण निक्तङ देदङ ग्याल्पो खुलखोरसुङ हजार आँखा भएको इन्द्र र हिरतारा सटा थप्पे पोदङ लुबङ मिक्निसङ बिरु ढक्रा नागिन्द बिरूपक छ नम्थो सेते लजे खोरले दङ बक्षाबान पुत्र कुबेर लगायतका देवा जसले द्रपहरू चक्र र त्रिशूल लादङ दुङथुङ दोर्जे चिन् त्रिशूल भाला वज्र राह बिना त्यो अमराल्डी छोटेन ग्याल्छेन दिन खड्का चैतेर ध्वजा धारण गरी सासुम नेसु गेलेग टाक्सी पेल त्रिभुवनमा शुभ कार्य र मङ्गल फैलाउँछन् जित्देन्न क्योङ बागेला छग छललो ती 8 लोकपालमा वन्दन गर्छु दक्षग देङतिर ज्याबा चेम्पाला अहिले हामी यहाँ शुभ कार्यको प्रारम्भ गर्दा गेक्दङ गेवर गेवा कुन हिँड्ने दिक्न र हिंसाहरू सबै शान्त भई दोधन पालफेल सम्दन इघिन्डुब कामाक्षाको श्रीवृद्धि भई काशी बेलेक फुनसुम छोक परस्यो मनोकामना सिद्ध भई शुभ मङ्गल कार्य सुसम्पन्न हो। यस पाठलाई बिहान उठेर वाचन गरेमा सबै इच्छा पूरा हुने, सुत्ने समयमा वाचन गरे सपना राम्रो देखिने, युद्धमा जाँदा वाचन गरेमा विजय हुने, कार्य आरम्भ गर्दा वाचन गरेमा आयु कीर्ति सम्पत्ति र शुभ मङ्गल सम्पन्न भई चिताएको अनुसार सिद्ध हुनेछ र सबै पावावरण शुद्ध भई सुगति र निश्रेयको सबै अर्थ सिद्ध हुने सिद्धार्थ उत्तमजीले बताउनु भएको छ।
नाम्पाङतोप मञ्जुश्री स्तुति चमा देना दे गोन्पो जमा पाल यङला छाग छलालो भगवाना मञ्जुश्री नाथलाई ढोका गरेछु गङ्गी लोडो ढिङ्गी डिन्डाला नितार नामदाङ रल्सलबे जसको मती बादल रोपी दुई अबारानबाट मुक्त विशुद्ध सूर्य झैँ प्रकाशित भएकाले जिङे दोङ दुन जिङसिन शिक्षिर हिकी ठुक्कर लेम्पाम जिन सम्पूर्ण अर्थ सबै यथेष्ट रूपमा देखेकाले हृदयमा पुस्तक धारण गरेका छन् गाङडाग सिपी चन्द्र र मारिक मुन्थुम डुङ्गाल हेगी सिरबी अविद्याको अन्धकार माये भवा कारागारमा दुःखले पीडित जोछक कुनला बोजिङ तार्छे यान लाग डुक्चुई याङ देन सौँ प्राणी जगतलाई एक्लो छोरा झैँ प्यारो गरी 60 प्रकारको स्वरले युक्त बानी डुक्तर छेरडोग योनमङ इलङ लेकी च्याकडोग डोल्चे चिङ गरुड झैँ गर्जन गरी क्लेश रूपी निन्द्राबाट बिउजाई कार्मिक बन्धन फुकाइदिने मारिक मुन्सेल डोङाल युगु जिग्यद च्योदे राल्डी नाम अविद्याको अन्धकार हटाई जति भएको दुःखको जरा काटिदिने तरबार लिएको दोने दाक्चिङ साची थारसन यनतेन यन्तेन लुङजग ग्याल्से हुबैको अनादिकालदेखि शुद्ध 10 भूमि पार गरेका समस्त गुणले सम्पन्न ज्येष्ठ जिनपुत्रको कायामा चुठाक चुदाङ चुई ग्यान्टे दागलोइ मुन्सेल ज्याम्पी याङला राबदुदु 112 अलङ्कारले सुशोभित मेरो मनको अन्धकार हटाइदिने मञ्जुश्रीमा विनम्र बन्धन गर्छु ओम आरापा चानाधि ओम आरापा चानाधि ओम आरापा चानाधि। यो आर्य मञ्जुश्रीको स्तुति अचम्भित रूपमा रचना भएको मानिन्छ। पहिले भारतवर्षको 500 महापण्डितहरूले अलग अलग रहेर मञ्जुश्री स्तुति रचना गर्दा अन्तमा ती सबै स्तुतिहरूको एकै स्वरमा भएर यो मञ्जुश्री स्तुति बनिएको मानिन्छ। विद्यार्जन र प्रज्ञा विकास गर्नको लागि यो मञ्जुश्री स्तुति वाचन गर्नु अति नै लाभदायक मानिन्छ। परम्पराको प्रार्थना।
लामा खेल्नु दिन्छन् चाबी लामा खेल्न नो। हे गुरु बुझ्नुहोस्, हे कृपालु मूल गुरु मेरो भक्तिलाई बुझिदिनुहोस्। पाल्दैन चाबी लामा रिम्पोचे, डाकी चिबर सेमै देनला सुक। श्रीमान मूल गुरु रत्न मेरो शिरको पद्मासनमा रहे। काडिन छनपै गोने जेस्युङते, कुसुङ थुक्की मोडुब चाल्दु सोल। महाकृपाद्वारा ग्रहण गरी कायवाक र चित्तको सिद्धि प्रदान गर्नु हो। छिकदुन सोलदेप सात हरि प्रार्थना। उर्गना योगी नुबजाङ छम तेमा गेसर दोङ बोला। अर्गना उडिसा सहरको पश्चिम उत्तर कोणमा पद्मा केसरको कमल वृक्षमा। याचन छक्की मोडुबुजे तेमा जुङ्ने सेसु डाक। आश्चर्यजनक परम सिद्धि प्राप्ता, पद्मा सम्भव नामले प्रख्यात भएको। खुर्दो खाडो मङ्पोको ठेकी जेसु डगडुबकी। डाकिनी शिष्य परिवारले परिदिलाएको। म हजुरको अनुसरण गर्दछु। जिङ्गी लोप्छिर सोक्स्यु सोल गुरु पेमा सिद्धि हुँ। शीघ्रबात दिन यहाँ पाल्नुहोस्। कुङस्याङ दोरसेमा गारब सिरी सिंह तेमा कार जेबाङा इसोङा। सम्बन्ध भद्र वज्र सतु प्रहे वज्र श्री सिंह। पद्माकर 25 महादी राजा प्रजा। सोस्युर नोबजाङ तेर्सोन ग्याचा सोक। काटेर लामा नाम्ला सोलबादे। सोस्युर नोबजाङ लगायत सयौं निधि प्रकाशक वाचन र निधि परम्पराको गुरुलाई बन्धन गर्दछु। शरणगमन नमो रत्नत्रायाय नमो बुद्धाय नमो धर्माय नमो संघाय। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लामाला क्याप्सुक छि हो, साङ्गेला क्याप्सुक छि हो। सदा सर्वत्र गुरुको शरणमा जान्छौँ, बुद्धको शरणमा जान्छौँ। छोल
गेन्दुला क्याप्सुको छि हो, गेन्दुला क्याप्सुको छि हो। धर्मको शरणमा जान्छौँ, सङ्घको शरणमा जान्छौँ। मानम खदङ न्याम्पी सेम्चेन थाम्चे, लामा साङ्गे रिम्बुचेला क्यापु सुक्षी हो। आकाश सामान समस्त माता रूपी, प्राणी गुरु बुद्ध रत्नको शरणमा जान्छु। साङ्गे छोदाङ गेदुन नाम्ला क्याप्सुको छि हो। बुद्ध धर्म र सङ्घहरूको शरणमा जान्छु। लामा इदम खाडुई छोक्ला क्याप्सुको छि हो। गुरुदेवा डाकिने गणको शरणमा जान्छु। रामश्याम तोकसला छकी कुन्ला क्याप्सुको छि हो। सुचित सुन्ने आवास धर्मकायको शरणमा जान्छु। साङ्गे छोदाङ छक्की छोकनामला, बुद्ध धर्म र उत्तम सङ्घहरूमा ज्याङछुप बरदो दग्नु क्याप्सुको छि। बुद्धि ज्ञान प्राप्त नहुन्जेलसम्म म शरणमा जानेछु। डक्की जिनसुक गिपी सोनामकी, मैले दानदी गरेको समस्त पुण्यले डोला फ्याङ्चेर साङ्की डुप्परस्यो। सत्यको हित गर्न बुद्धता प्राप्त हो। सत्यको हित गर्न बुद्धता प्राप्त हो। पूजा चढाउने तरिका। महायान बौद्ध अभ्यासमा विशेष गरी विचार भावनको अति ठुलो भूमिका रहेकोले अभ्यास गर्दा शुद्ध विचार हुनु अति नै जरुरी छ। पूजा चढाउँदा आफूमा कुनै प्रत्यक्ष पूजा सामग्रीहरू उपलब्ध नभएर थोरै पानी मात्र चढाउनु परे तापनि शुद्ध भावनाले अन्य पूजाहरू चित्तद्वारा निर्मित गरी चढाउँदा अशुद्ध भावनाले असङ्ख्य प्रत्यक्ष पूजाहरू चढाएको भन्दा पनि अझै विशाल पुण्य प्राप्त भएको घटनाहरू बुद्धकालीन इतिहासमा धेरै पाइन्छ। सूत्रमा पनि पुण्य विशाल हुनु नहुनु भित्री मनको शुद्ध र अशुद्धमा तामै भर पर्दछ। बाहिरी गराई केवल छाया सराह मात्र हुनेछ भन्नुभएको छ। त्यसैले पूजा चढाउँदा स्वच्छ मनद्वारा चढाउनु पर्छ। बोधिसत्वहरूको अभ्यासमा बुद्ध विशाल चित्तद्वारा आफ्नो हृदयबाट असङ्ख्य ज्योति प्रकट गरी ती असङ्ख्य ज्योतिको किरणको टुप्पा टुप्पामा असङ्ख्य पूजा देवीहरू निर्माण गरी ती पूजा देवीहरूको हृदयबाट फेरि असङ्ख्य ज्योति फैलाएर असङ्ख्य पूजा मेघ अर्पण गरिने समन्त भद्रको महान पूजा अभ्यासहरू रहेको छ। हामीले स्वच्छ हृदयबाट जति विशाल पूजा अर्पण गर्न सक्यो त्यति नै बुद्ध बोधिसत्वहरूको कृपाले ग्रहण गर्नुहुनेछ र अपार पुण्य प्राप्त हुनेछ। त्यसै गरी पूजा चढाउन अगाडि बुद्ध बोधिसत्वहरूलाई श्रद्धा र भक्ति भाव गरी आह्वान निमन्त्रण गर्नु पनि अति नै महत्त्वपूर्ण कुरा हो। स्वच्छ मनले बुद्ध बोधिसत्वहरूलाई मनन गर्दा ज्ञान र करुणाको सागर उहाँहरूले अवश्य नै सुन्नुहुनेछ। हाम्रो अशुद्ध आँखामा उहाँहरूको दिव्य स्वरूप प्रत्यक्ष दर्शन नभए तापनि उहाँहरूको वाचा अटल भएकोले अवश्य नै आगमन हुनेछ। पहिले भारतवर्षमा बुद्धको दानदातानाथ पिण्डको सुपुत्रीले स्वच्छ मनद्वारा बुद्धलाई आह्वान गर्दा प्रत्यक्ष आगमन भई पूजा ग्रहण गर्नुभएको बुद्धकालीन सत्य घटनाले पनि पुष्टि गर्दछ। पूजा चढाउन अघि मन्त्रद्वारा अभिमन्त्रित गरेको जल ठुले छर्केर शुद्ध विशाल व्यक्त गरिने मन्त्रहरू उच्चारण गर्नु अति नै जरुरी हुन्छ। हामीले जुटाइने पूजा द्रव्य वस्तुहरू जति नै राम्रो सफा देखे तापनि
सांसारिक दोषहरूले युक्त अशुद्ध नै हुने भएकोले विधि मन्त्रले शुद्ध गर्न अनिवार्य छ। बुद्ध बोधिसत्वहरूद्वारा रचित मन्त्रहरूमा विशेष अधिष्ठान भएकोले हामीमा कुनै विशेष शक्ति नभए तापनि बुद्ध बोधिसत्वहरूद्वारा रचित मन्त्रको शक्तिले पूजाहरू पूर्ण हुनेछ। पूजाहरूमा प्रत्यक्ष द्रव्यभन्दा मन्त्रको शक्ति ठुलो मन्त्र भन्दा पनि ध्यानको शक्ति अझै ठुलो मानिन्छ। संक्षिप्त पूजा अर्पणा गरिने शरण गमन बोधि चित्तोद्भत 4 अप्रमेय ब्रह्म विहारको भावना। सांगे छोदाङ छोगी छोगणमाला बुद्ध धर्म र उत्तम सङ्घहरूमा ज्ञानशुभ वरदूत अग्नि क्याप्सुगुछि बुद्धि ज्ञान प्राप्त नहुन्जेलसम्म म शरणमा जानेछु। दागी जिनसग गिपी सोनमकी मैले दानादि गरेको समस्त पुण्यले डोला फ्याङ्छेर साङ्गे ढुक परस्योक सत्यको हित गर्न बुद्धता प्राप्त हो। दागदाङ थाए सेमचेन्ना म लगायत अनन्त प्राणीहरू एने साङ्गे इन्पाला अनादिकालदेखि बुद्ध भएको हुनाले इनपर सेपी दाग्निदो त्यही भएको जान्न आफू स्वयममा ज्याङछुब छेक्तो सेमकेदो बुद्धिचिता उत्पन्न गर्छु। सेमचेन थामचे देवदाङ देवी ग्युदाङ देनबार ग्युराय समस्त सत्वहरू सुख र सुखको हेतुले मुक्त हो। डुङ्गल दाङ डुङ्गलगी ग्युदाङ डालबर ग्युराय दुःख र दुःखको हेतु कारणबाट मुक्त हो। ढुङ्गाल मेपी देवा डाम्पदाङ निडलबार ग्युरायाचे दुःख रहित भई परम सुखदेखि वियोग नहो। एरिङ छगदाङ इदाङ डालबी कच्योङ छेमे पाल नेबर ग्युर त्यो एरिङ छगदाङ इदाङ डालबी ताङयोम छेमे पाल नेबर ग्युर यतिग मित्र तथा शत्रुमा रिसराग रहित उपेक्षा अप्रमाण्य भावनामा स्तर रहनु। राम याम खाम ओम आहुम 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 नमः सर्व तथागतेभ्यो
विश्वमुखेभ्यो सर्वाथाखम उत्फाते स्मरणीयं गगनखं स्वाहा नमा सर्व तथगतेभ्यो विश्वमुखेभ्यो सर्वाथाखम उद्गते स्मरणीयं गगनं खं स्वाहा नमा सर्व तथागतेभ्यो विश्वमुखेभ्यो सर्वाथाखम उद्गते स्मरणीयं गगनं खं स्वाहा नमो रत्नात्रयाय नमो भगवते वज्रसारा प्रमर्दने तथागताय अर्हते सम्यक् सम्बुद्धाय तथा ॐ वज्रे वज्रे महावज्रे महातेजवा वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डप संक्रम वज्रे सर्वकर्म आवरण विश्वतन वज्रे स्वाहा नमो रत्नत्रयाय नमो भगवते वज्रसार प्रमर्दने तथागताय अर्हते सम्यक् सम्बुद्धाय तथा ॐ वज्रे वज्रे महावज्रे महातेजवा वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डप संक्रमण वज्रे सर्वकर्म आवरण विशतन वज्रे स्वाहा नमो रत्नत्रयाय नमो भगवते वज्रसारा प्रमर्दने तथागताय अर्हते सम्यक् सम्बुद्धाय तथा ॐ वज्रे वज्रे महावज्रे महातेजवा वज्रे महाविद्या वज्रे महाबोधिचित्त वज्रे महाबोधि मण्डप संक्रमण वज्रे सर्वकर्म आवरण विशतन वज्रे स्वाहा वज्रास्मरण खम पूजा प्रकट गरिने मन्त्र एक पटक वाचन गर्दै असंख्य पूजा मेघहरू प्रकट भएको भावना गर्ने निमन्त्रण पाठ मालो सेमजन गुन्की गुन्गिरो चेङ सम्पूर्ण प्राणीको नाथ हुनु भई दुजे पुङ्जे मिजे जम्जेला अक्षय मार्गको वर्ग समेत विध्वंस गर्ने देवा हुनमा मालो जिङहिन खेनको रवि सबै वस्तुको स्थिति यथावत जान्नुहुने चुम्देन खोर्चे नेदिर चक्षुसोल भगवान सपरिवार यस स्थानमा पालनु हो ओम सर्व तथागत
सपरिवार भद्र अगरमा पात्ने पुष्पे धूपे अलोके गन्धे नैवेद्य शब्द प्रतिष्ठा सहा ओम सर्व तथागता सपरिवार भद्र अघरमा पाध्येमा पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द प्रतिष्ठा स्वाहा ओम सर्व तथागत सपरिवार भद्र अगरमा पद्मे पद्म पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द प्रतिष्ठा स्वाहा सांही पोछु जुगसिंह मेटोकटम भूमिमा सुगन्धित जल छरेर फुलाले सजाई रिरावलिङसी इदे ज्ञानपादी सुमेरु पर्वत चार दिव चन्द्र सूर्यले अलङ्कृत पारेको यो साङ्गे सिन्धु मिक्दे फुलबाई बुद्ध भुवनमा अलम्बर गरी अर्पण गरेकोले ढोकुन नामदाङ हिङ्ला चोपर स्योक सम्पूर्ण प्राणीले शुद्ध भुवनको उपयोग गर्न पाउन् टङ्ग गुरु रत्न मण्डल पूजा मेघा समुद्र ईश्वर न समय आहुम् टम गुरु रत्न मण्डल पूजा मेघा समुद्र ईश्वर न समय आहुम् टम गुरु रत्न मण्डल पूजा मेघा समुद्र ईश्वर न समय आहुम् छक छल वादाङ छोचिङ स्याक्पादाङ ढोग पुजरा पाप देशना पुण्य अनुमोदन जेसु इराङ कुनसिंह सलबाई धर्म चक्र प्रवर्धन गर्न अध्यसन र याचना गरेको गेवा चुङ्गे दागी चिस्याकबा मैले जति पुण्य सञ्चय गरेको छु थाम्चे दाकी ज्याम्चुक छिरङो हो ती सबै बोधि ज्ञान प्राप्तिको लागि परिणामना गर्छु ढोग तथा पूजाहरूको महत्त्व विशेष हामी घर गृहस्थी सर्वसाधारण वर्गहरूमा अन्य उच्च स्तरको गहना अभ्यासहरू अपनाउने क्षमता नभएको हुँदा ढोग पूजा अर्पण दान तथा पञ्चशीलय पालना जस्ता साधारण अभ्यासहरू अपनाउनु उचित हुनेछ सबै प्रकारको बौद्ध अभ्यासहरू हाम्रो आचार विचार व्यवहारहरूमा परिवर्तन ल्याई तन मन र वचनलाई शुद्ध गर्नुको लागि नै भएकोले ढोग दण्डवत गर्दा पनि एउटा बौद्ध संस्करणलाई अपनाउनु मात्र नभई ढोग गर्नुको अर्थ आफूभित्रको घमण्डीपनालाई हटाउनको निम्ति नम्र बनी ज्ञान गुणकारीहरू प्रति पूर्ण रूपले झुकेर आदर सत्कार गर्नु हो ढोग अभ्यास गर्दा तन मन र वचन यी तीनद्वारालाई शुद्ध गरिन्छ
ढोक दण्डवत क्याङछ्याक कुम्छ्याक चरण झुकिने विभिन्न प्रकारको तरिकाहरू छन्। जुनै तरिका अपनाए तापनि शरण गमन र बोधिचित्तको पवित्र विचारलाई आधार बनाई अपनाउनु पर्छ। ढोकको अभ्यास गर्दा यस प्रकारको भावना गर्नुपर्दछ। आफ्नो अगाडिको आकाशमा असङ्ख्य बुद्ध बोधिसत्वहरू विराजमान भएको सम्झी उहाँहरूप्रति श्रद्धा भक्ति उत्पन्न गरी आफ्नो दायाँतर्फ माता, बायाँतर्फ पिता, अगाडि सत्तुर, पछाडि अन्य सारा प्राणीहरू बिचमा आफ्नो शरीरलाई असङ्ख्य निर्माण गरी शरण गमनको पाठ वाचन गर्दै दुई हत्केलालाई फुल पक्रेको झैँ अञ्जलीबद्ध गरी शिरमा राख्दा आफ्नो शरीरबाट गरेको सम्पूर्ण पापहरू शुद्ध भई बुद्धको कायको सिद्धि प्राप्त भएको भावना गर्ने। त्यस्तै गरी कण्ठमा राख्दा वचनद्वारा गरेको सारा पाप शुद्ध भई बुद्धको कायको सिद्धि प्राप्त भएको र हृदयमा राख्दा मनबाट गरिएको पापहरू शुद्ध भई बुद्धको चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफ्नो शरीरलाई झुकाएर पञ्चाङ्गले अथवा सारा शरीरले भूमिलाई स्पर्श गर्दा तन मन र वचनबाट भएको पापहरू शुद्ध भई बुद्धको कायवाक र चित्तको सिद्धि प्राप्त भएको भावना गर्दै आफूसँगै समस्त प्राणीहरू पनि ढोक गरिरहेको भावना गर्नुपर्दछ। यसरी श्रद्धा भक्तिले नियमपूर्वक एकै पटक मात्र ढोक गरे तापनि असङ्ख्य पुण्य प्राप्त हुनेछ। ढोक गर्दा यो मन्त्रलाई उच्चारण गर्दै ढोक गरेमा असङ्ख्य पुण्य लाभ हुनेछ। कुञ्जक सुम्ला छ्याक्साल्लो नमो मञ्जुश्रिये नमो सुश्रिये नमो उत्तम श्रिये स्वाहा। राम्याम खाम ओम आहुम राम्याम खाम ओम आहुम राम्याम खाम ओम आहुम। दान पूजा अर्पणा गर्नु चाहिँ आफूमा भएको कन्जुसीपनालाई खुल्ला बनाएर लोभी कन्जुसी जस्तो स्वार्थी आत्मग्रहको साँघुरो विचारलाई हटाउनुको निम्ति हो। आर्यभूमि प्राप्त बुद्ध र बोधिसत्वहरूको ठुलो सानो राम्रो नराम्रो सुना चाँदीमा ढुङ्गा माटो जस्तो सबै वस्तुहरूलाई एक समान रूपले हेर्नुहुन्छ। उहाँहरूलाई हामीले पूजा चढाउँदा या नचढाउँदा कुनै फरक नभए तापनि स्वयं आफ्नो लागि पुण्य सञ्चय गर्नको निमित्त ढोक पूजाको अभ्यास अपनाउनु पर्दछ। त्यसैले आफूले दैनिक ढोक पूजा अभ्यास गर्नको लागि घर गृहस्थीहरूले आफ्नो घरको कुनै राम्रो ठाउँमा पूजा स्थापना छेउछाउमा स्थापना गर्न सकेमा अति उत्तम हुन्छ। एउटा राम्रो पूजा स्थान छेउछाउमा स्थापना गर्न सकेमा एउटा गुम्बा निर्माण गरेको श्राप पुण्य प्राप्त हुन्छ। आफ्नो साधारण घर पनि गुम्बा झै पवित्र भन्ने छ। छेउछाउ कोठालाई सधैँ सफा सुग्घर राखी चढाउने पूजा सामग्रीहरू जुटाउनु सके आफ्नो घरको सह लक्षणहरू बढ्नका साथै पुण्य सञ्चय हुनेछ। पूजा सामग्रीहरू चढाउँदा बाहिरी सजावट चलन चल्तीको संस्कार देखावटी रूपमा मात्र नभएर आफ्नो आन्तरिक हृदयबाट नै श्रद्धा भक्ति जगाएर आदर सत्कारले परिपूर्ण भई बुद्ध र बोधिसत्वहरूलाई सत्कारका साथै समस्त प्राणी जगतको हित र कल्याणको निमित्त यो पुण्य कार्य गर्न गइरहेको छु। अतीतका बुद्ध बोधिसत्वहरूको मार्गमा रही पुण्य सञ्चय गर्ने क्रममा आफ्नो सारा श्री सम्पत्ति जीव ज्यान सबै समर्पण गरेको तुलनामा मैले यो सानो पूजा के नै पो गर्न सकेको छ र भनी आफैलाई दोस्याएर नम्र स्वभावले अन्तर हृदयबाटै मेरो यो सानो पूजालाई बुद्ध बोधिसत्व हजुरहरूले ग्रहण गरी मलाई कृपा गरिदिनुहोस् भनी बिन्ती चढाउनुपर्छ। साथै मैले यस्तो महान पुण्य कार्य गर्ने अत्यन्तै सुवर्ण अवसर प्राप्त गरेको छु। यस अवसरलाई म स्वार्थी र घमण्डी कन्जुसाई जस्ता मिथ्या विचारले कदापि खेर फाल्ने छैन। यस्तो अमूल्य अवसर सधैँ कहाँ पाइन्छ र भन्ने जस्तो सकारात्मक विचारको ऊर्जा जगाई होसपूर्वक गर्न सके अत्यन्तै ठुलो लाभ मिल्नेछ। पाप पश्चाताप गर्ने तेस्रो अङ्ग चाहिँ गलत कार्यबाट टाढा रहन र पुनः नदोहोर्याउने शुद्ध आचरणशीलको अभ्यास बन्न जान्छ। चौथो अङ्ग पुण्य अनुमोदनको अभ्यास डहार ईर्ष्या त्यागी मन खुल्ला बनाउने अभ्यास भएकोले ढोक गर्नु, पूजा चढाउनु, पाप प्रतिवेदना गर्नु,
पुण्य अनुमोदन गर्नु जस्ता साप्ताङ्गी अभ्यासहरूको अत्यन्तै ठुलो महत्त्व छ। यो साप्ताङ्ग अभ्यासहरूमा बोधिसत्वको छ पारमिता, दान, शिला, क्षयन्ती, वीर्य, ध्यान र प्रज्ञा सबै नै समेटिनेछ। उक्त सबै अभ्यासले क्लेश, नकारात्मक विचारको मूल स्रोत आत्मग्रह, स्वार्थीपना हटाई अनात्मा ज्ञान बोध गर्न र अन्तर हृदयमा प्रज्ञाको ज्योति जगाएर अनित्य, दुःख, अनात्मा अनि शून्यता ज्ञानको बोध भई महाबोधि ज्ञान प्राप्त गर्ने हेतु बन्नेछ। राम याम खाम ओम आहुम, राम याम खाम ओम आहुम, राम याम खाम ओम आहुम, राम याम खाम ओम आहुम। मरमे नैनी तम सुमगी तोङ छेन पै जिङतेन गी खरियुङ दाङा याम्पारा ग्योर जिग। दीपकको यो पात्र महात्रिसहस्रलोक, यो जम्बुदिबु सदृश चार दिशा, चन्द्र सूर्य र सुमेरु पर्वत सहित भएको 1 अरब दीपलाई त्रिसहस्रलोक भनिन्छ। को पर्खलले घिरिएको जस्तै हुन सकोस्, दोङबुनी रिही ग्यालबोरी राब चाम्दु ग्युराया चेक। सलेतो चाहिँ सुमेरु पर्वत राजा जस्तै हुन सकोस्। मर्खुनी थाई ग्याचो चाम्दु ग्युरचिक, घिउ चाहिँ महासागर जस्तै हुन सकोस्। डाङ्नी साङ्गे रेरी दयुन्दु दुङछुर रेरे जिउँबर ग्युरचिक। गिन्ती चाहिँ प्रत्येक बुद्धको अगाडि 10-10 करोडमा परिणत हुन सको। होइकी सिपे चेमो मेन्छेने नरमे यलवा एन्छे कि मारगपी मुनपा सल्मिने छोक्चुई साङ्गे धाङ। ज्याङजुप सेम्पी सिङखाम थाम्चे डोनसुमादु, थोङसिङ सलबार ग्युरचिक। ओम वज्र अलोके आहु, प्रकाश चाहिँ संसारको चुचुरोदेखि लिएर अबिची नर्कको सतहसम्म गणको अन्धकार सबै हटेर 10 दिशाको बुद्ध र बोधिसत्वको सर्वभुवनहरू स्पष्ट रूपमा देख्न पाऊँ। ओम वज्र अलोके आहु, एमा हो मोछर मेजुङ नङसल डेनमेदी। अहो प्रतिष्ठा पवित्र यो दीपक, कान्छ्याङ साङ्गे तोङजाला सगपी। भद्र कल्पका हजार बुद्धहरूको राबजामा छोक्चुई सिङखामा मालुइपा। 10 दिशामा भएको अशेष भुवनहरू महागुरु लामा इदामा खाडो छोक्याङ दाङ। इष्टदेव डाकिनी धर्म पालनी,
खिर्कोल लाछको नाम्ला बुलबरगी मण्डला भित्रका सबै देवगणहरूलाई अर्पणा गरिरहेछु। फामे चनरे स्यामचेन थाम्चे कुन विशेष गरी माता पिता नि सर्व प्राणीहरूको छेराब दादाङ छेने थाम्चे दु यस जीवन अनि सबै अनिहरूमा जोगसँग गेगी सिंखामा ngन थोङ्ने सम्बुद्धका भुवन स्पष्ट रूपमा देखी हो पाङा मेगन हिदाङा हेरमे सक्कु बुद्ध अमिताभ जस्तो हुन पाऊँ कोञ्चक सुमधाङ चासोम लक्षक कि त्रिरत्न अनि त्रिमूल देवगणको देनपी थुई मनलामा दिदाबते सत्यको शक्तिले यो प्रार्थना गरी युरुदु डुगबर जिङ्गी लाब्दो सोल चाँडोभन्दा चाँडो उहाँहरूको आशीर्वाद प्राप्त गर्न पाऊँ तथार्थ पञ्चेन्द्र अवबोधने स्वाहा तथार्थ पञ्चेन्द्रिणे अवोधने स्वाहा तथार्थ पञ्चेन्द्रिणे अवोधने स्वाहा। राम याम खाम ओम आहुम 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 हूँ यान लगा गेदेन दुजिय जिंगबोदी अष्टांगा युक्त अमृत जलको तलाउ चुम्देन खोर्दाङ जेला भुम्बरगी भगवान बुद्ध गणलाई अर्पणा गर्दछु सेने दाङदाङ स्याम्जेन थाम्चेकी यसलाई ग्रहण गरी म लगायत सम्पूर्ण प्राणीहरूको पुण्य सिद्ध छोकजङ डिबदाङ खोरबाट दोङटुको स्यो एवं पाप अवरण शुद्ध भई सांसारिक दुःखबाट मुक्त हो। ओम सर्वा तथागत सपरिवार घरमा प्रतिष्ठा पूजा मेघा समुद्र ईश्वरन समय आहु। ओम सर्वा तथागत सपरिवार घरमा प्रतिष्ठा पूजा मेघा समुद्र ईश्वरन समय आहु। ओम सर्वा तथागत सपरिवार घरमा प्रतिष्ठा पूजा मेघा समुद्र ईश्वरन समय आहु। परिणामना
पाए अर्जित यो पुण्यको फलले सर्वज्ञको घुम्ने पिदानमा फाक्पे सिंह पद प्राप्त गरी दोषी क्लेश शत्रुहरूलाई हराएर एका नाचिम अलङ ठुक पाए जन्म जरा रोग र मरण सिपी छोले डोवा ढोल बरस्यो थाल उडेको सांसारिक सागरबाट सर्व प्राणी मुक्त होउन्।